अन्ततः भ्रष्टाचार विरुद्ध बालेन्द्र शाह र प्रधानमन्त्री प्रचण्ड एकै ठाउँमा भ्रष्टाचारीको ज्वरो उखल्दै बालेन्द्र शाह र प्रचण्ड ललिता निवासको जग्गामा तारबार लगाउन मेयर बालेन्द्र शाहको निर्देशन। प्रधानमन्त्री प्रचण्डले दिए यता निर्देशन। बालुवाटार जग्गा प्रकरण काठमाडौँ महानगरपालिकाका अधिकृत सहित 3 जना पक्राउ। ललिता निवासको अस्थायी संरचना 7 दिनभित्र हटाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशन। डाक्टर बाबुराम भट्टराईको स्पष्टीकरण। ललिता निवास प्रकरणमा मेरो कुनै पनि भूमिका छैन र मेरा मान्छेहरू पनि छैनन्। जनता जोगाउन होइन, यो सत्ता गठबन्धन। सत्ता जोगाउनको लागि गठबन्धन भएको रवि लामिछानेको टिप्पणी। देश र जनतालाई साक्षी राखेर इतिहासले सम्झिने काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। राजनीतिक क्रान्तिको काम सकियो, अब जनताको जीवन समृद्ध बनाउनु पर्ने अध्यक्ष माधव कुमार नेपालको भनाई। बेइमानी, रिस र डाहा छातीमा बोकेर आउनेहरूलाई पार्टीको ढोका खुल्ला छैन भन्दै रवि लामिछानेको भनाई। नयाँ सरकारका लागि काङ्ग्रेससँग कुरै नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। कोशी प्रदेशको नामाङ्कनबाट नेकपा एमाले पछाडि नहट्ने केपी शर्मा ओलीको भनाई। कोशी सरकार गठन गर्न केन्द्रको निर्णय पर्खिँदै काङ्ग्रेस र माओवादी राप्रपा पनि तयार। कोशी प्रदेशमा नयाँ सरकार गठनको लागि प्रदेश प्रमुखको आह्वान। र कक्षा 11मा छात्रवृत्ति पाउने विद्यार्थीलाई काठमाडौँ महानगरपालिकाले नै छान्ने। ललिता निवास प्रकरणमा प्रधानमन्त्री प्रचण्डको अन्तिम अग्नि परीक्षा। नारायणगढ मुगलिङ सडक खण्डमा पहिरोले मचायो फेरि विटण्ड। अवरुद्ध पहिरो झरेपछि ट्रक नै उछुटियो। ललिता निवास प्रकरणमा हदम्यादबारे प्रधानमन्त्री कार्यालय नै अन्यलमा। यता बालेन्द्र शाह र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मिले। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः भ्रष्टाचार विरुद्ध काठमाडौँका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकै ठाउँमा उभिएका छन्। भ्रष्टाचारीको ज्वरो उखल्दै बालेन्द्र काठमाडौँका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकै कडा एक्सनमा लागेका छन्। ललिता निवासको जग्गामा तारबार लगाउन काठमाडौँका मेयर बालेन्द्र शाहले निर्देशन दिएका छन् भने यता प्रधानमन्त्री प्रचण्डको निर्देशनमा बालुवाटार जग्गा प्रकरण काण्ड मचाउने काठमाडौँ महानगरका अधिकृत सहित 3 जना पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यो सँगै काठमाडौँका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भ्रष्टाचार विरुद्ध एकै ठाउँमा उभिएका हुन्। दर्शकबिन, ललिता निवास जग्गा प्रकरणमा काठमाडौँ महानगरपालिकाका अधिकृत सहित 3 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले काठमाडौँ महानगरका अधिकृत शिवराज भट्टराई, नक्कली मोही बाबुराज महार्जन र नापे कार्यालयका कर्मचारी घमकुमार कार्की पक्राउ गरेका हुन्। CIB का SP दिनेश कुमार आचार्यका अनुसार उनीहरूलाई काठमाडौँबाट पक्राउ गरिएको हो। यसअघि गत मङ्गलबार भाटबेटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित 4 जना पक्राउ परेका थिए। धर्मगुरु सहित धर्मप्रसाद गौतम, सुधीर शाह र गोपाल कार्कीलाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरू अहिले पनि हिरासतमै रहेका छन्। CIB ले मङ्गलबार नै पक्राउ गरेका अन्य 3 जनालाई भने सोही दिन छाडिदिएको थियो। उनीहरूलाई सर्वोच्च अदालतबाट पक्राउ नगर्न आदेश जारी भएको थियो। पक्राउ परेका गुरुङ सहित 3 जनाले पनि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा गरेका छन्। दर्शक महानुभावहरू, यता बालेन्द्र शाह प्रधानमन्त्री प्रचण्डकै शैलीमा ललिता निवासको जग्गामा तारबार लगाउन निर्देशन दिएका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ललिता निवासको जग्गामा तारबार लगाउन निर्देशन दिएका हुन्। मेयर बालेन्द्र शाहले आइतबार महानगर प्रहरीलाई सो जग्गामा रहेको क्षेत्रमा तारबार लगाउन निर्देशन दिएको महानगर प्रहरीले जानकारी दिएको छ। सो जग्गा परिक्रमा छानबिन भइरहेको बेलामा मेयर बालेन्द्र शाहले तारबार लगाउन निर्देशन दिएसँगै आफूहरूको टोली सो क्षेत्रमा गएको महानगरपालिकाको प्रहरी टोलीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाहले अल्टिमेटम दिँदै अस्थायी टहराहरू भत्काउन आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाले बालुवाटार स्थित ललिता निवासको जग्गामा बनेका अस्थायी संरचनाहरू 7 दिनभित्र हटाउन निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जनता जोगाउन होइन सत्ता जोगाउन गठबन्धन भएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिलेको गठबन्धन जनता जगाउने नभएर सत्ता जोगाउने गठबन्धन भएको टिप्पणी गरेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै सभापति रवि लामिछानेले ठूला दलहरूले सत्ता टिकाउनका लागि गठबन्धनभित्र पनि गठबन्धनको अभ्यास गरेको टिप्पणी गरेका हुन्। राष्ट्रिय एकताको कुरा गरिरहेका छन्। अहिले ठूला दलहरू गठबन्धनभित्र पनि गठबन्धन बनाइरहेका छन्। के को गठबन्धन बनाएको रहेछ भनेको त सत्ता जोगाउनको लागि गठबन्धन रहेछ, जनता जोगाउन गठबन्धन होइन रहेछ, सत्ता जोगाउने गठबन्धन हो रहेछ, त्यो रवि लामिछानेले बताएका छन्। रासपा प्रवेश गर्नेको सङ्ख्या बढिरहेको उल्लेख गर्दै इमान बोकेर आउनेहरूका लागि मात्रै पार्टीको ढोका खुल्ला रहेको उनले बताएका छन्। यो पार्टीमा सहभागी हुन सबैका लागि ढोका खुल्ला छ, हाम्रो मनको ढोका पनि खुल्ला छ, तर इमान बोकेर आउने साथीहरूलाई मात्र खुल्ला हो। बेइमानीलाई छातीमा बोकेर आउनेहरूका लागि पार्टीको ढोका बन्द रहनेछ, रवि लामिछानेले बताएका छन्। यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कोशी प्रदेशको नामाङ्करणबाट पछाडि नहट्ने बताएका हुन्। सङ्घीय संसद भवनमा हिजो पत्रकारहरूसँग कुराकानी गर्दै उनले प्रदेशको नामाङ्करण 2/3 पास गरेकाले अरू दल भागे पनि आफ्नो दल नभाल्ने बताएका हुन्। हामी कोशी प्रदेशमा 40 को सङ्ख्यामा रहेका छौँ। 82 प्रदेशसभा सदस्यहरूले पास गरेर नामाङ्कन गरेको उनले भने, हामी नामाङ्करणबाट भाग्दैनौँ। गत फागुनमा प्रदेश नम्बर 1 को नाम कोशी राखिएको थियो। कोशीको नामाङ्करणबाट नेकपा एमाले नहट्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने कोशी प्रदेशमा नयाँ सरकार गठनको लागि प्रदेश प्रमुखले आह्वान गरेका छन्। कोशी प्रदेशमा नयाँ सरकार गठनको ढोका खुलेको छ। प्रदेश प्रमुख परशुराम खपाङ्गुले नयाँ सरकार गठनको लागि आह्वान गरेका हुन्। उनले संविधानको धारा 168(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा मिलिजुली सरकार गठनका लागि आह्वान गरेका हुन्। शुक्रबार नेकपा एमाले नेता हिक्मत कुमार कार्की प्रदेश सभाबाट विश्वासको मत नपाएपछि पदमुक्त भएका थिए। 93 सदस्यीय प्रदेश सभामा नेकपा एमालेका 40, नेपाली काङ्ग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, राप्रपाका 100 एकीकृत समाजवादी पार्टीका 4 र जनता समाजवादी पार्टीको 1 मात्र सिट रहेको छ। प्रदेश प्रमुखको आह्वान अनुसार आफ्ना दलहरूले 21 असारसम्म प्रदेश सभाका बहुमत सदस्यको समर्थनमा मुख्यमन्त्रीमा प्रस्ताव गर्नुपर्ने बताइएको छ। दर्शकबिन, काङ्ग्रेस नेतृत्वको सरकार गठबन्धन र नेकपा एमाले राप्रपा गठबन्धन दुवैको बराबरी सिट सङ्ख्या भएपछि मुख्यमन्त्री हिक्मत कार्कीले बहुमत जुटाउन सकेनन्। उनको सरकार ढलेपछि काङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापा नयाँ सरकारको नेतृत्वको लागि रस्साकसीमा लागेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता देश र जनतालाई साक्षी राखेर इतिहासले सम्झिने काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनतालाई साक्षी राखेर ऐतिहासिक काम गर्ने आफ्नो सङ्कल्प रहेको बताएका हुन्। बालुवाटारमा आइतबार इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनद्वारा आयोजित विश्वभरिका नेपाली प्रतिभाहरूसँगको भेटघाटमा बोल्दै प्रधानमन्त्री प्रचण्डले भने, मैले भनेको थिएँ यसपटक म कुनै नराम्रो काम गर्दिनँ, नराम्रो काम हुन दिन्न, जति गर्छु देश र जनतालाई साक्षी राखेर मात्रै राम्रो काम गर्दछु। इतिहासले सम्झिने आफ्नो उनले आउने पुस्ताले सम्झिने केही ऐतिहासिक काम गर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सो अवसरमा प्रधानमन्त्रीले देश निर्माणको अभियानमा बलियो साथ दिने युवा पुस्ताहरूलाई समेत उनले आग्रह गरेका छन्। दर्शकबिन, राजनीतिक क्रान्तिको काम सकियो, अब जनताको जीवन समृद्ध बनाउनु पर्ने माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यो देश र सरकारको अगुवाई गर्ने कम्युनिस्ट नेताको रूपमा पाएको
टिप्पणी गरेका छन्। आइतबार भक्तपुरमा नारायण विलास जोशीको 34औं स्मृति दिवसको सन्दर्भमा आयोजित नारायण विलास जोशी स्मृति प्रतिष्ठान भवन उद्घाटन एवं प्रतिमा अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रचण्डलाई सरकारको अगुवाई गर्ने कम्युनिस्ट नेताको रूपमा आफूले पाएको समेत टिप्पणी गरेका हुन्। उनले अहिले राजनीतिक क्रान्तिको काम सम्पन्न गरिसकेको भन्दै अब जनताको जीवन समृद्ध बनाउने जिम्मेवारीलाई पूरा गर्नुपर्ने समेत बताएका छन्। उनले कम्युनिस्ट नेताहरूको रूपमा प्रधानमन्त्री प्रचण्डले देशको समाजवादी यात्रालाई कसरी अगाडि बढाउने हो भन्ने चिन्तन मनन गर्नुपर्ने समेत धारणा राखेका छन्। उनले सबैको ज्ञान अनुभवलाई लिएर इमान्दारिताका साथ अगाडि बढ्ने हो भने अग्रज कम्युनिस्टहरूको सपना साकार